मदिरा ऐन 2031 टेकेर प्रहरीले अवैध रूपमा उत्पादन र बिक्री वितरण भएका मदिरा जफत र उत्पादकलाई नियन्त्रणमा लिँदै आएको छ। पक्राउ परेकाहरूलाई सरकारी मापदण्ड विपरीत मदिरा उत्पादन बिक्री र वितरण गरेको कसुरमा मुद्दा चलाइन्छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले घरेलु मदिरा उत्पादन र ओसार पसार गर्ने 100 जना जतिलाई नियन्त्रणमा लिएको थियो। तयारी घरेलु मदिरा नष्टको विवरण प्रदेश नम्बर 1 2075 वैशाख 1 देखि चैत मसान्तसम्म 12,584 2076 वैशाख 1 देखि असार मसान्तसम्म 675 प्रदेश 2 47,112 8,731 प्रदेश नम्बर 3 25,329 गण्डकी 10,153 510 प्रदेश 5 8,022 215 कर्णाली प्रदेश 16,419 सुदूरपश्चिम प्रदेश 4,453 3,813 काठमाडौँ उपत्यका 71,197 मदिरा ऐनको दफा 4 कस्तो अवस्थामा मदिरा बिक्री वितरण नियन्त्रण गर्ने भन्ने उल्लेख छ। सो दफा अनुसार कुनै व्यक्तिले अनुमति पत्र बेगर र अनुमति पत्र पाएकाले पनि त्यसमा तोकिएको शर्त बमोजिम बाहेक मदिरा बिक्री वितरण गर्न वा मदिरा खुवाउने बार वा रेस्टुरेन्ट वा पसल थाप्न नपाउने भनिएको छ। सरकारी मापदण्ड बमोजिम उत्पादन नगरिएको अखाद्य पदार्थ मिसाइएको भन्दै प्रहरीले घरेलु मदिरा जफत र नष्ट गर्दै आएको हो। घरेलु मदिरा एक त अवैध उत्पादन हो, त्यसले गर्दाखेरि यसलाई हामीले रोक्न सकेनौँ भने फेरि यसबाट हुने अपराधहरू न्यूनीकरण गर्न सकिँदैन भन्ने दृष्टिकोणले हामीले यो एउटा अभियानकै रूपमा प्रहरीले घरेलु मदिरा नियन्त्रणलाई अभियानकै रूपमा सञ्चालन गरेको छ, सुरु गरेको छ र त्यो निरन्तर रहिरहन्छ। एकातिर प्रहरीले 45 वर्ष पुरानो कानुन टेकेर घरेलु मदिरा नष्ट गरिरहेको छ भने अर्कातिर मदिराको आयात निरन्तर बढिरहेको छ। घरेलु मदिरालाई व्यवस्थित बनाउन राज्यले कुनै कदम नचालेर हरेक वर्ष विदेशी मदिरा आयात बढ्दै गएको ठान्नेहरू धेरै छ। मदिरा व्यवसायी महासङ्घको तथ्याङ्क अनुसार नेपालमा वार्षिक करिब 10 अर्ब रुपियाँको मदिरा आयात हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्षमा आयातको परिणाम केही घटे पनि मूल्य भने बढेको छ। मदिरा आयात चाहिँ अघिल्लो वर्षभन्दा बढेको देखिन्छ, 74-75 भन्दा 75-76 झन्डै 17% मदिराको आयात बढेको छ। यो मदिराको आयात भनेको चाहिँ मदिरा तयारी मदिरा र मदिराको कच्चा पदार्थ समेतको आयात हो। मदिरा आयातको अवस्था 2073-74 आयात लिटरमा 1,23,93,023 मूल्य रुपियाँ 3,12,32,80,000 2074-75 आयात लिटरमा 1,16,26,836 मूल्य रुपियाँमा 3,03,38,32,000 2075-76 76,65,457 मूल्य रुपियाँमा 3,54,82,86,000 नेपालमा मदिराको 3 खाले बजार छ, आयातित, घरेलु र बियर। यसको वार्षिक कारोबारी बजार लगभग 1 खर्ब बराबरको छ। हाम्रो समाजमा घरेलु मदिरा उत्पादन गर्ने समूह जात पनि छन्। कतिपय समुदायमा घरमै मदिरा बनाएर पिउने संस्कार पनि छ। अहिले मदिराको उत्पादन र बिक्री वितरणलाई रोजगारीको रूपमा पनि लिन थालिएको छ। तर पुरानो कानुन संशोधन नहुँदा गरी खानेमाथि प्रहरी जाइ लाग्छ र घोप्ट्याइदिन्छ।